नमस्ते, म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम वर्षमा एमबीबीएस अध्ययनरत छात्रा अस्मिता भुजेल. According to PSRN, I want to speak something on drug abuse and drug addiction. So being a medical student, let me give you a little medical insight into drug addiction. So कुनै पनि खालको drug addiction हुन्छ, कुनै पनि खालको लागु पदार्थको कुलत भनौं, त्यो हाम्रो दिमागले कन्ट्रोल गरेको हुन्छ. सबै एडिक्सन हुने जुन मेकानिजम छ नि, कसरी एडिक्सन हुन्छ, कुन मान्छेलाई कुन सब्स्टेन्ससँग एडिक्सन हुन्छ भन्ने कुरा ब्रेनले कन्ट्रोल गरेको हुन्छ. सो हाम्रो ब्रेनमा, हाम्रो दिमागमा देयर इज त्यहाँ एरियाजहरु हुन्छन् के, सर्टेन एरियाजहरु अनि सर्टेन पाथवेजहरु जसबाट त्यो एडिक्सन मेकानिजम चाहिँ प्रोपागेट हुन्छ. सो अलिकति भन्नुपर्दाखेरि देयर इज हाइपोथालमस, मेसोलिम्बिक पाथवे, मेसोकर्टिकल पाथवे, अनि मेसोलिम्बिक पाथवेमा भेन्ट्रल टेगमेन्टल एरिया, मिडियन फोरब्रेन बन्डल, न्यूक्लियस एक्कुम्बेन्स, लिम्बिक सिस्टम, अनि लिम्बिक सिस्टममा फेरि हाम्रो अमिग्डाला, हिप्पोक्याम्पस, प्रिफ्रन्टल कर्टेक्स, and मेसोकर्टिकलमा सिंगुलेट, प्रिराइनल कर्टेक्स. सो के हुन्छ भने हामीलाई कुनै पनि कुरामा एडिक्सन हुन्छ नि, त्यसलाई अब कुनै सब्स्टेन्स हुन सक्छ, ड्रग हुन सक्छ, कुनै एक्टिभिटी हुन सक्छ, त्यो जुन कुराबाट हामीलाई एडिक्सन हुन्छ त्यसलाई मेडिकल टर्ममा भन्नु पर्दाखेरि रिवार्ड भनिन्छ. एउटा रिवार्ड, त्यो रिवार्ड लिएपछि कुनै बडीको कुनै पनि रुटबाट त्यो रिवार्ड हामीले लिँदाखेरि चाहिँ हामीलाई फेरि पनि लिनु मन लाग्ने क्रेभिङ्सहरु, एडिक्सन्सहरु, डिपेन्डेन्सहरु जुन डेभलप हुन्छ, त्यो रिवार्ड हो. सो कुनै पनि रिवार्ड हामीले लियौं, कुनै पनि रिवार्डको प्रेजेन्समा त्यसले हाम्रो ब्रेनमा कस्तो सिग्नल ट्रान्सफर गर्छ र त्यो सिग्नल रिसिभ भइसकेपछि भेन्ट्रल टेगमेन्टल एरियामा चाहिँ सिग्नल रिसिभ हुन्छ र अब न्यूरोन्सको बन्डलहरु, मिडियन फोरब्रेन बन्डल जुन न्यूरोन्सको डोपामिनर्जिक बन्डल्सहरु छ, त्यसले त्यो सिग्नललाई अब अरु एरियाजहरुमा, न्यूक्लियस एक्कुम्बेन्सहरुमा, लिम्बिक सिस्टमहरुमा अब त्यो ट्रान्सफर गर्छ. त्यसपछि त्यो रिवार्डले, त्यो रिवार्डको प्रेजेन्समा हाम्रो बडी, हाम्रो ब्रेनमा न्यूरोन्सहरुको बीचमा साइनाप्समा डोपामिन रिलिज हुन्छ. डोपामिन त्यस्तो हार्मोन हो which has a very critical role in addiction. डोपामिन कति रिलिज भयो भन्ने कुराले एडिक्सन कति हुन्छ, एडिक्सनको इन्टेन्सिटी कति हुन्छ. थोरै डोपामिन रिलिज हुन्छ भने माइल्ड एडिक्सन हुन्छ. अब लार्ज डोपामिन सर्ज हुन्छ, मतलब धेरै डोपामिन रिलिज हुन्छ भने त्यसले सिभियर एडिक्सन गराउँछ. जस्तै कोकेनहरु, मर्फिन्सहरु, दे कज सिभियर एडिक्सन बिकज त्यो कोकेन र मर्फिन जुन रिवार्ड छ हाम्रो ब्रेनले त्यो लिँदाखेरि चाहिँ एक्सेसिभ डोपामिन सर्ज हुन्छ र हाम्रो बडी डिपेन्डेन्ट हुन्छ कोकेनमा. सो त्यसरी अब कुन एरियाले सिग्नल लिने, कुन एरियाले ट्रान्सफर गर्ने, कुन पाथवेबाट ट्रान्सफर हुने, अनि त्यो त्यसमा डिपेन्डेन्स र एडिक्सन कुन पार्टले गर्दा हुने, न्यूक्लियस एक्कुम्बेन्सले गर्दा हामीलाई मोटिभेसन हुन्छ अझै लिने, हाइपोथालमसले पनि मोटिभेसन गराउँछ. अब त्यसरी त्यो रिवार्ड सिकिङ डेभलप हुँदै जान्छ र त्यो रिवार्ड हामीले पाएनौं भने अब बडी अब लिथर्जिक हुने, अरु नर्मल फिजियोलोजिक एक्टिभिटिजहरु पनि गर्न नसक्ने, त्यो सबै रिवार्ड भएन भने, त्यो ड्रग जुन हामीले रेगुलरली लिने गर्थ्यौं त्यो अब छैन भने हामीलाई गाह्रो हुन थाल्छ. सो त्यो सबै कुराहरु अब मैले यहाँबाट न्यूरोबायोलोजी अफ एडिक्सन त मैले अहिले एक्सप्लेन गर्न सक्दिन र नन मेडिकल पिपलले बुझ्नु पनि हुँदैन. सो व्हाट आई वान्ट टु गिभ अ भेरी सर्ट मेसेज थ्रु दिस सर्ट भिडियो इज कुनै पनि प्रब्लम सल्भ गर्नु छ भने पहिला त्यसको रुट कज आइडेन्टिफाई गर्नु पर्यो. अब एडिक्सन भएको मान्छेलाई तिमी छोड्देऊ, रक्सी खान छोड्देऊ, चुरोट खान छोड्देऊ, यु ह्याभ टु लिभ इट भनेर अब
मोटिभेसन मात्र दिएर पुग्दैन कि वी हेभ टु नो द रुट कज अनि त्यसपछि अब फिजिसियन्सको कन्सल्टेसन लिनुपर्छ, साइकोलोजिकल काउन्सिलेसन लिनुपर्छ, अब थेरापिजहरू क्लिनिकल थेरापिजहरू अप्नाउनुपर्छ टु गेट रिड अफ द्याट एडिक्सन। अनि प्लस त्यो ड्रग एडिक्ट भएको मान्छे आफू एडिक्सन छुटाउनलाई कतिको विलिङ छ त, उसलाई मन छ कि छैन त छोड्नलाई भन्ने कुराहरू पनि हुन्छ। सो हामीले अब सोसाइटीमा ड्रग एडिक्सन हटाउनु छ, प्रिभेन्ट गर्नु छ, मिनिमाइज गर्नु छ भने वी हेभ टु टेक इफेक्टिभ मेजर्स। हाम्रो अब माइल्ड एडिक्सन र सिभियर एडिक्सन दुईवटा क्याटेगोरी हुन्छ होइन। माइल्ड एडिक्सनको मान्छेलाई अथवा कति पनि एडिक्सन नभएको मान्छेलाई चाहिँ मोटिभेसनहरूले काम गर्न सक्छ। हाम्रो से नो टु ड्रग्स क्याम्पेन्सहरू, प्याम्पलेट्सहरू, सोसियल मिडिया इन्फ्लुएन्सहरू त्यो म्याटर गर्छ, इफेक्टिभ हुन्छ अप टु अ सर्टेन लिमिट। एकदमै सिभियर एडिक्ट भइसकेको मान्छेलाई मोटिभेसनले ड्रग एडिक्सन छुटाउन सकिँदैन कि। सो त्यसको लागि वी हेभ टु अन्डरस्ट्यान्ड द मेकानिजम। मैले अब यहाँहरूलाई गएर न्युरोबायोलोजी अफ एडिक्सन, मेकानिजम अफ एडिक्सन सबै बुझ्नु त भन्न मिल्दैन र पोसिबल पनि छैन फर नन मेडिकल पिपल, तर बुझ्न खोज्नुपर्छ र बेसिक आइडिया चाहिँ हुनुपर्छ कि एडिक्सन यसरी हुन्छ। एडिक्सन कन्ट्रोल गर्ने हाम्रो ब्रेनले हो र आफ्नो त्यो जुन एडिक्ट भएको मान्छे छ उसको हातमा पनि हुँदैन कि छोड्ने कि नछोड्ने भनेर। उसलाई चाहिन्छ त के गर्ने, क्रेभिङ। अब मैले चक्लेट मेरो हेल्थको लागि राम्रो होइन, आज म चक्लेट खाँदिनँ भनेर आफूलाई जति सजिलोले कन्ट्रोल गर्न सक्छु नि, म आज कोकेन खाँदिनँ, इट्स नट गुड फर माई हेल्थ भनेर कोकेन एडिक्टले छोड्न सक्दैन कि। उसको बडीले डिमान्ड गर्छ र त्यो कोकेनको एब्सेन्समा उसको नर्मल बडी फङ्सन पनि नचल्न सक्छ। सो इट्स बिङ वेग। मेरो सिम्पल मेसेज चाहिँ के हो भने we have to understand what addiction is and how it works before actually trying to eradicate or minimize it from the society. अनि त्यसपछि अब एडिक्सन हाम्रो ब्रेनले गराउने रहेछ नि त। एडिक्सन ब्रेनले गराउने हो भने त हाम्रो नर्मल अरू फेनोमेनामाहरूमा पनि एडिक्सन भइरहेको हुन्छ कि। जस्तै अब सोसियल मिडिया एडिक्सन्सहरू दो दे आर नट सिमिलर, कुनै सब्सटेन्स एडिक्सन र एक्टिभिटी एडिक्सन सिमिलर नहुन सक्छ, तर वी क्यान सिफ्ट द एडिक्सन्स के। अब जस्तै कोकेन एडिक्सन भएको मान्छेलाई कुनै थ्रु सर्टेन मेथड अब उसलाई फुटबलतिर एडिक्सन गराइदिने, अब फेसबुकमा एडिक्सन भएको मान्छेलाई पढाइतिर एडिक्सन गराइदिने, एडिक्सन सिफ्ट गर्ने। किनभने जिरो एडिक्सन इज नट पोसिबल, आई डोन्ट थिङ्क द्याट्स पोसिबल, बिकज हाम्रो ब्रेनले नै कुनै रिवार्डसँग कुनै न कुनै एडिक्सनलाई एसोसिएट गरि नै हाल्छ। सो 5 मिनट्समा भन्नु पर्ने भएर इट्स बिन फास्ट। सो stay safe, stay healthy and say no to drug addiction of course। तर ड्रग एडिक्सन हटाउनु भन्दा पहिला ड्रग एडिक्सन के हो, किन हुन्छ, कसरी हुन्छ, त्यसका माइल्ड एन्ड सिभियर कसरी हुन्छ त्यो सबै बुझ्नु जरुरी छ। थ्याङ्क यू।